ल अब पर्टुसिस हेर्नुभयो भने पर्टुसिसको नामहरू के हो त? हुपिङ कफ होइन, 100 डे कफ होइन, 100 दिनसम्म खोकी लाग्न सक्छ। त्यही भएर यसलाई के भनेको त? 100 डे कफ भनेको है। हुपिङ कफ, हुपिङ जस्तो खोकी लाग्दा के हुन्छ त? हुपिङ टाइपको साउन्ड आउन सक्छ। ठिक छ। अब यसमा चाहिँ तपाईँ अरू अब यसमा के हुन्छ त? पोजिटिभ एजेन्ट हेर्नुभयो भने बोर्डिटेला पर्टुसिस है, त्यो पनि ब्याक्टेरिया हो, अथवा बोर्डिटेला पारापर्टुसिस पनि हुनसक्छ है। पारापर्टुसिस अहिले एकदमै कम मात्रामा देखिने भएर खासै पारापर्टुसिसको नामहरू त्यति आउँदैन। ठिक छ। अब सोर्स अफ इन्फेक्सन हेर्नुभयो भने त यसमा केस मात्र देखिन्छ है, यसमा क्यारियर भन्ने चाहिँ हुँदैन। पर्टुसिसले मान्छेमा मात्र एफेक्ट गर्छ। पर्टुसिस ओन्ली एफेक्ट इन ह्युमन है। अब त्यसै गरी अर्को छ मोड अफ के अरे इन्क्युबेसन पिरियड हेर्नुभयो भने युजुअली 7 दिनदेखि 14 दिन, नट अ मोर देन 21 डेज है। 21 दिनभन्दा बढी चाहिँ हुँदैन यसमा। लास्ट इयर सङ्घ अन्तर्गतको इक्जाममा आएको थियो पर्टुसिसको इन्क्युबेसन पिरियड कति हुन्छ भनेर, अप्सनमा एउटा 3 देखि 21 दिन भन्ने अप्सन पनि थियो कि है। त्यस्तो कुराहरूमा चाहिँ अब यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट 7 देखि 14 दिन भन्दा पनि नट अ मोर देन 3rd विक्स है। 21 दिनभन्दा बढी होइन, हुँदैन भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट राख्छ यस्तो कुराहरूले। ठिक छ। अब मोड अफ ट्रान्समिसन हेर्नुभयो भने अब यसमा ड्रपलेट इन्फेक्सन, डाइरेक्ट कन्ट्याक्ट है, फोमाइट बोर्न चाहिँ एकदमै कम मात्रामा हुन्छ तर हुनसक्छ भनेको चाहिँ हो यसमा है। एज ग्रुप हेर्नुभयो भने अघि मैले भने डिप्थेरियामा चाहिँ 1 देखि 5 वर्ष र पर्टुसिसमा के हो त लेस देन 5 इयर है। 5 वर्षभन्दा मुनिको बच्चाहरू चाहिँ एकदमै ससेप्टेबल भयो, हाई रिस्क ग्रुपमा पर्यो भनेर यसमा बुझ्नु पर्यो है। अब पर्टुसिसले चाहिँ के गर्छ त? बच्चा जन्मिने बित्तिकै पर्टुसिस हुन पनि सक्छ। किन हुन्छ त? किन हुन्छ त भने यसमा चाहिँ आमाको इम्युनिटीले, म्याटर्नल इम्युनिटीले पर्टुसिसको केसमा बच्चामा काम गर्दैन है। त्यो भएर बच्चा जन्मिने बित्तिकै पर्टुसिस हुन सक्छ। त्यही भएर लेस देन 5 इयर राखेको हो। अब त्यसै गरी हेर्नुभयो भने हाइजेस्ट मोर्टालिटी भनेको चाहिँ यसमा मर्न सक्ने चान्स, बच्चा जन्मिएर पर्टुसिस भएर मर्न सक्ने चान्स भनेको चाहिँ लेस देन 5 इयर के लेस देन 6 मन्थमा हुनसक्छ है। जुन इन्फेन्ट पिरियडहरूमा चाहिँ मान्छे बच्चाहरू मर्न सक्छ पर्टुसिसको केसमा के हाइजेस्ट मोर्टालिटी भनेको चाहिँ त्यस्तो हुनसक्छ है। अब यसमा पिरियड अफ कम्युनिकेबिलिटी खासै त्यति इम्पोर्टेन्ट चाहिँ हुँदैन, तर पनि 1 विक्स आफ्टर एक्सपोजर टु अबाउट 3 विक्स आफ्टर अनसेट अफ प्याराक्सिमल स्टेट भन्ने छ। अब यो भनेको चाहिँ कस्तो भने 1 महिना पछाडि है, एक्सपोजर भएको 1 महिना पछाडिदेखि प्याराक्सिमल स्टेज भएको, सरी 1 महिना भने 1 हप्ता पछाडिदेखि प्याराक्सिमल स्टेज स्टार्ट भएको 3rd विकसम्म हुनसक्छ पिरियड अफ कम्युनिकेबिलिटी भनेको है। एकदमै मोस्ट इन्फेक्सस हो कुन स्टेजमा चाहिँ भने त क्याटरल स्टेजमा। हामी स्टेजहरू त तल पर्छौँ है। क्याटरल स्टेज भनेको चाहिँ सिम्पली कति दिनको हुन्छ त? 10 डेजको हुन्छ है। त्यो पिरियडहरूमा चाहिँ यो एकदमै इन्फेक्सस हुनसक्छ भनेको है। त्यसै गरी सब क्लिनिकल क्यारियर स्टेज नट सिन इन पर्टुसिस, अघि मैले भने तपाईँहरूलाई यसमा के हुन्छ त? क्यारियरहरू देखिँदैन है। अब मेन इज ओन्ली वान सोर्स अफ इन्फेक्सन फर पर्टुसिसमा एउटा अब मैले अघि त्यो तपाईँहरूलाई अघि माथि पनि भने मान्छेले मात्र हो यसमा सोर्स अफ इन्फेक्सन गराउने है। मान्छे मात्र हो पर्टुसिसको सोर्स अफ इन्फेक्सन है। यसमा चाहिँ सिजनल ट्रेन्ड देखाउन सक्छ। सिजनल ट्रेन्ड अब खासै धेरै त हुँदैन, तर कुनै कुनै टाइममा चाहिँ पर्टुसिसले सिजनल ट्रेन्ड गराउन सक्छ। जुनमा कुन सिजन मोस्ट कमन हुन्छ त? समर सिजनमा चाहिँ एकदमै पर्टुसिस कमन हुन सक्छ भनेको चाहिँ छ है। अब क्लिनिकल फिचर हेर्दै जाने हो भने क्लिनिकल फिचरलाई पनि यसको सिम्पली कतिवटा स्टेजमा डिभाइड गरेको छ त? 3वटा स्टेजमा डिभाइड गरेको छ है। अब सुरुको स्टेज भनेको एउटा क्याटरल स्टेज हो, जुन 10 दिनसम्मको हुनसक्छ है। त्यो भइसकेपछि पर्टुसिस भइसकेपछि त्यो 10 दिनसम्म भयो भने त्यो क्याटरल स्टेज भयो। त्यसपछि प्रोक्सिमल स्टेज भन्ने छ। प्रोक्सिमल स्टेज भनेको चाहिँ अब प्रोक्सिमल स्टेज सुरु भएको 2 देखि 4 हप्तासम्म हुनसक्छ है, अथवा 14 देखि 28 दिनसम्म हुनसक्छ, अथवा 11 देखि 28 दिनसम्म हुनसक्छ भनेर त्यसमा प्रोक्सिमलमा बुझ्नु पर्यो है।
अब कन्भ्यालेसेन्ट स्टेज भनेको चाहिँ लास्ट 1 to 2 विक्सको हुनसक्छ है, 1 देखि 2 हप्तासम्म हुनसक्छ। यो गरेर 100 दिनसम्म पुग्न सक्छ सबै गरेर भनेको हो यसमा चाहिँ है। अब यसमा 100 डे हामीले माथि पनि पढ्यौँ। अब यसलाई हुपिङ कफलाई चाहिँ 100 डे कफ पनि भनिन्छ भनेर भन्दा चाहिँ अब यसमा फिचरहरू चाहिँ 100 डेसम्म देखिन पनि सक्छ, सबैमा नदेखिन पनि सक्छ है। अब सुरुमा क्याटरल स्टेज हेर्नुभयो भने क्याटरल स्टेजमा चाहिँ 10 दिनसम्म हुन्छ। सिम्पली यो युजुअली जाने भनेको चाहिँ 10 दिनसम्म क्याटरल स्टेजको 10 दिनसम्म देखिन सक्छ। इन्सिडियोस अनसेट अफ द इलनेस हैन, सब एक्युट इन्फेक्सन भने जस्तै हो कि है। इन्सिडियोस भनेको चाहिँ एक्युट अनसेट अफ द अथवा सडेन अनसेट भनेर भने जस्तै हो। सडेन अनसेट अफ द इलनेस एक्कासी देखिन सक्छ। ल्याक्रिमेसन हुन सक्छ। ल्याक्रिमेसन भनेको चाहिँ के हुन सक्छ त, आँखाबाट आँसु बगिराख्न सक्छ। त्यसरी सिनेजिङ आउन सक्छ। सिनेजिङ हुने भनेको हाच्छिउहरू आउन सक्छ। कोराइजा हुन सक्छ। कोराइजा भनेको के हो त, राइनोरिया है। राइनोरिया भनेको चाहिँ नाकबाट पानी बग्न जस्तो सक्छ। एनोरेजिया हुन सक्छ, खान मन लाग्दैन। म्यालाइज हुन सक्छ है। नाइट एकदमै नाइट टाइममा चाहिँ कफ हुन सक्छ, राति एकदमै खोकी लाग्न सक्छ। जे चिज पनि जुनसुकै डिजिजले पनि मान्छेलाई मोस्ट अफ द एट्याक गर्ने भनेको चाहिँ भइसकेको मान्छेलाई चाहिँ बेलुका अलि सिभिरिटी हुने भनेको चाहिँ बेलुका पख हो क्या। बेलुकी पख सबैलाई त्यस्तो हुन सक्छ है। टिबीको केसरमा पनि त्यही हुन सक्छ, अरू डिजिजहरुमा पनि हुन सक्छ। ठीक छ, यो चाहिँ क्याटरल स्टेज भयो। क्याटरल स्टेजमा सिम्पली तपाईहरुले आउने अथवा सिम्पली देखिने मोस्ट कमनली देखिने सिम्पटम्सहरु क्याटरल स्टेजमा आयो हैन त। के रे प्रोक्सिमल स्टेजमा आउँदा चाहिँ प्रोक्सिमल स्टेज भनेको चाहिँ 2 देखि 4 हप्तासम्मको हुन सक्छ है। 2 देखि 4 हप्तासम्म भयो भने यसमा चाहिँ के हुन सक्छ, र्यापिड कन्जिक्युटिभ ग्रुप लगातार रूपमा खोकी लाग्न सक्छ। लगातार कस्तो खोकी हुन सक्छ, एकदम डीप तरिकाको हुन सक्छ। खोक्दा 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 डीपली जान सक्छ है। हाई पिचेज हुन सक्छ। हाई भनेको चाहिँ एकदम तीखो टाइपको हैन, इन्स्पिरेसनको बेला चाहिँ हुन सक्छ, जसलाई चाहिँ हामी के भन्छौँ त, हुप भन्छौँ है। अब यसैगरी साइनोसिस हुन सक्छ, त्यसैगरी एप्निया हुन सक्छ है। अब यसमा के प्रोक्सिमल स्टेजमा चाहिँ के हुन सक्छ त, हाइपोक्सिया हुन सक्छ, साइनोसिस हुन सक्छ। त्यसपछि एप्निया हुन सक्छ है। अब त्यसैगरी अर्को छ यो स्टेज अफ इन्फेक्टिभ है। यसमा इन्फेक्सनहरु एकदमै हुने चान्सहरु पनि हुन सक्छ यो बीचको पिरियडमा भनेको है। त्यसैगरी कन्भ्यालेसेन्ट स्टेज हेर्नुभयो भने लास्टली 1 to 2 विक्स हुन सक्छ है। 1 देखि 2 हप्तासम्म यो कन्भ्यालेसेन्ट स्टेज देखिन सक्छ, जसमा चाहिँ के हुन सक्छ, लास्ट स्टेज भनेको चाहिँ मान्छे मरिहाल्यो भने मरिहाल्यो हैन, तर बाँच्यो भने त्यो चाहिँ रिकभरी स्टेज हो भनेर बुझ्नुहुन्छ तपाईहरुले। रिकभरी स्टेज भनेको चाहिँ सिम्पटम्सहरु बिस्तारै रिकभर हुँदै जाने स्टेज हो है। टोटल ड्युरेसन भनेको चाहिँ यसमा 6 देखि 8 हप्तासम्म जान सक्छ। कन्भ्यालेसेन्ट स्टेज भनेको सिम्पटम्स रिकभर हुन अलि टाइम लाग्न सक्छ। जस्तो अहिले कोभिडको टाइममा पनि, कोभिडको केसमा पनि के हुन सक्छ त, सिम्पटम्सहरु रिकभर, मान्छेलाई भाइरस लोडहरु कम भए पनि हैन, मान्छे नेगेटिभ आए, पीसीआर नेगेटिभ भए पनि, आइसोलेसन पोजिटिभ भएर उपचार गरिसके पनि लगभग 1-2 महिनासम्म सिम्पटम्स रिकभर हुन टाइम लाग्छ भनिन्छ के। जसमा के हुन सक्छ, खोकीहरु चाहिँ रिकभर हुन पनि टाइम लाग्छ। त्यसपछि त्यो स्मेल खानामा के हुन्छ त, स्मेल हुन पनि टाइम लाग्छ भन्ने चाहिँ छ है। अब केही छ तपाईहरुको यहाँसम्म? कोही साथीहरुले केही नबुझेको, त्यस्तो नबुझेको वर्ड त खासै केही छैन जस्तो लाग्छ। त्यही पनि अब तपाई कन्टिन्यू बेलुका पख चाहिँ किन सिभियर हुन्छ होला? बेलुकी पख सिभियर हुने त अब मान्छे दिनभरि काम गरेर बेलुकी अलि के हुन्छ, विकनेस टाइपको हुन्छ नि हैन। दिनभरि जे कामै नगरे पनि मान्छे दिनभरि आफ्नो रेगुलर उसमा चाहिँ इन्टरभल भइरहेको हुन्छ हैन। तर बेलुकी पख मान्छेको के हुन्छ त, विकनेसहरु हुन सक्छ, अलिकति इम्युनिटी कम हुन सक्ने चान्स पनि हुन्छ बेलुकी पख। त्यो भएर चाहिँ एट्याक हुन सक्छ। यो लजिकल हो है, साइन्टिफिक चाहिँ होइन है। सर ब्याक्टेरिया र नाइटको कुनै रिलेसन छैन? ब्याक्टेरिया र नाइटको रिलेसन त छैन, तर ब्याक्टेरिया र नाइटमा कसरी हुन सक्छ भने
अब दिउँसो चाहिँ मान्छेहरूको सेलहरू एकदमै धेरै एक्टिभ हुन्छ किनभने मान्छे यताउता गर्ने चान्स हुन्छ नि त होइन अरू एक्स्ट्रा एक्टिभिटीले गर्दा त्यो ब्याक्टेरियाहरू चाहिँ लो हुनसक्छ अब नाइटमा चाहिँ मान्छे स्लिपिङ टाइममा चाहिँ भइराख्यो भने सर्कुलेसनहरू कम हुनसक्छ अलिक कम मात्रामा हुनसक्छ होइन जे चिज पनि बडीमा एन्टिबडीहरू कम प्रोडक्सन हुन्छ कम प्रडक्ट हुनसक्छ त्यो कारणले पनि हुनसक्छ ध्यान पनि रोगमै जान्छ होला त्यसपछि ध्यान पनि रोगमै जाने भयो होइन ल यहाँसम्म अरू केही छ नबुझेको छैन भने हामी डायग्नोसिसमा जाउँ है डायग्नोसिस अफ चोइस भनेको थोराइड स्वाब कल्चर नै हो यसमा पनि है थोराइडबाट स्वाब लिएर चाहिँ कल्चर गर्छौँ कल्चर गरिसकेपछि बोर्डुटेला पर्टुसिस नामको एउटा ब्याक्टेरिया देखिन्छ है त अनि त्यसपछि इलाइजा टेस्ट पनि गर्छौँ होइन त्यसपछि इम्युनोफ्लोरेसेन्स टेस्ट पनि हुनसक्छ यसमा गर्न सकिन्छ है अब उपचारको हेर्नुभयो भने ड्रग अफ चोइस भनेको इराइथ्रोमाइसिन नै दिने हो है डिप्थेरियाको क्यारियर स्टेजमा र डिप्थेरियाको क्यारियरमा र के अरे यो उसको केसमा पर्टुसिसको केसमा चाहिँ के दिने भयो त इराइथ्रोमाइसिन नै ड्रग अफ चोइस हुने भयो है अब सिम्टोमेटिक र सपोर्टिभ उपचार दिने हो गर्ने हो अब मैले यहाँ सिम्टोमेटिकमा चाहिँ अब है आइभी लाइन ओपन गर्ने अरू यताउता केही पनि लेखेको छैन है अब त्यसमा तपाईँहरूलाई थाहा छँदैछ सिम्टम्सहरू हेर्दै उपचार गर्ने भनेर चाहिँ सिम्टोमेटिक उपचार भयो होइन अब यसको प्रिभेन्सन हेर्नुभयो भने रोकथाम कसरी गर्न सकिन्छ भने चाहिँ एक्टिभ इम्युनाइजेसन नै द बेस्ट प्रिभेन्सन हो है पर्टुसिसको भ्याक्सिन लगाउनु नै यसको बेस्ट प्रिभेन्सन हो नेपालमा चाहिँ केमा आउँछ त कम्बाइनमा आउँछ कम्बाइन भनेको 5वटा पेन्टाभ्यालेन्ट भ्याक्सिन आउँछ होइन त पर्टुसिस भ्याक्सिन भनेको चाहिँ किल भ्याक्सिन हो जुन चाहिँ अब 6, 10, 14 हप्तामा दिइन्छ 3वटा डोज दिइन्छ 0.5 ml इन्ट्रामस्कुलरली दिइन्छ मासुभित्र होइन अब चिफ एक्समा चाहिँ एकदमै कम्प्लिकेसन अब चिफ कम्प्लिकेसन भनेको चाहिँ के हो त ब्रोन्काइटिस ब्रोन्कोन्युमोनिया ब्रोन्केटियासिस है सब कन्जन्टिभल हेमोरेज अब यसमा चाहिँ ब्रोन्काइटिस भनेको चाहिँ ब्रोङ्कसहरूको इन्फ्लामेसन भइहाल्यो होइन त्यसपछि ब्रोन्कोन्युमोनिया भनेको चाहिँ ब्रोङ्कसहरूमा चाहिँ न्युमोनिया हुनसक्छ होइन ब्रोन्कियाटाइटिस भनेको चाहिँ पर्मानेन्टली के हो त के हो पर्मानेन्टली लस अफ के हो डाइलेसन अफ द ब्रोङ्कस है ब्रोङ्कसहरू चाहिँ पर्मानेन्टली डाइलेसन भयो भने त्यसलाई चाहिँ ब्रोन्किटियासिस भन्छ सब कन्जन्टिभल हेमोरेज होइन कन्जन्टिभाको यताउतातिर चाहिँ के हुनसक्छ हेमोरेजहरू हुनसक्छ मोस्ट प्रोमिनेन्ट कम्प्लिकेसन अफ पर्टुसिस भनेको चाहिँ ब्रोन्कोन्युमोनिया हो पर्मानेन्ट भनेको प्राइमरी अथवा धेरै जसो कमन हुने भनेको चाहिँ कम्प्लिकेसन भनेको चाहिँ के हो त ब्रोन्कोन्युमोनिया त्यसै गरी अब यसको पर्टुसिसको चाहिँ इन्फेक्टिभ मेटेरियल्स भनेको चाहिँ के हो त नाजोफ्यारेन्जियल एन्ड ब्रोङ्कियल सेक्रेसन अब नाजोफ्यारेन्जियल भनेको चाहिँ फ्यारेङ्स र नाजल क्याभिटीमा हुने सेक्रेसनहरू है अनि ब्रोङ्कसहरूबाट आउने सेक्रेसनहरू चाहिँ यसको मोस्ट अफ द सोर्स अफ इन्फेक्सनको मेटेरियल्स हो है बोर्डुटेला पर्टुसिस प्रोड्युस बोथ एक्जोटक्सिन एन्ड इन्ट्रोटक्सिन बोर्डुटेला पर्टुसिसले चाहिँ के गर्न सक्छ एक्जोटक्सिन पनि गर्न सक्छ र इन्ट्रोटक्सिन पनि गर्न सक्छ यसमा चाहिँ के हुन्छ त आमाको इम्युनिटीले बच्चामा पर्टुसिसको उसमा चाहिँ इम्युनिटीमा काम गर्दैन विरुद्धमा काम गर्दैन है म्याटर्नल इम्युनिटी डज नट गिभ द इम्युनिटी इन द पर्टुसिसमा चाहिँ के हुन्छ त म्याटर्नल इम्युनिटीले काम गर्दैन बच्चामा भनेको है अब केही छ तपाईहरुको अरु साथीहरुको केही छ भने सोध्न सक्नुहुन्छ है